पोर्चुगलको बेसिक स्यालेरी भनेको त्यही दुई चार वर्ष चार पाँच वर्ष पछाडि त्यहाँको पासवर्ड पोइन्ट पोर्चुगलको पासवर्ड तपाईँहरूलाई थाहै छ कति पावरफुल छ भनेर नेपालीहरू रोमानिया नै किन आउँछन् त युरोपको अरू कन्ट्रीहरूमा किन जाँदैनन् त भन्ने लोनै तिर्न गाह्रो भइसक्यो यहाँ आइफोन लिनु पऱ्यो भनेर सोचिरहेको छु म आइफोन नै छिटै नै लिन्छु हे गाइज वेलकम ब्याक टु अनदर न्यू भ्लग आज पनि अस्तिकै ठाउँबाट भ्लग स्टार्ट भएको छ ओलोत भएर थाक्यो एक्सर्साइज गर्दा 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 भर्खर भर्खर एक्सर्साइज गर्न थालेको तर अस्ति अस्तिको भन्दा आज अलिक बढी एक्सर्साइज गर्यो लोत भएर थाकेको छ ऊ त्यहाँनिर दाईहरू गरिरहेको छन् एक्सर्साइज जेसी दाई उतिहान ऊ जेसी दाई अनि यता ऊहरू पनि गरिरहन् त्यहाँ अर्को दाई कुद्दैछन् उहाँ कुदिरहन् अर्को दाई ऊ अनि यस्तै छ हाम्रो आफ्नो आफ्नो पारामा चलिरहेको छ एक्सर्साइज गऱ्यो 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 लोत थाक्यो अनि के छ त साथीहरू अब मोटो कमलको अवस्था यस्तै छ है काम चलिरहेछ काम गरिरहेछ बसिया छ पैसा पनि अब कमाउला जस्तो छ किनभने फुडकार्ट बन्ने कुरा भइसक्यो अब फुडकार्ट बन्यो भनेदेखि फुडकार्टमा कति हालिदिन्छ अब हेरौँ पैसा पनि अब कमाउँछ जस्तो छ है रोमानियाको बसाइ यस्तै छ ठाउँ चाहिँ अति राम्रो रोमानिया है अति राम्रो तर पैसा चाहिँ जति कमाए नपुग्ने हो कि होइन अरू देशमा नि यस्तै कमाउने हो यो के हो कि भन्नै नसक्ने पैसा चाहिँ यहाँनिर बेसी कमाउँदाखेरि एक जति चाहिँ हुन्छ होइन तर अब आफ्नो खर्च सर्च गरेर बस्दै नबस्ने के लोनै तिर्न गाह्रो भइसक्यो यहाँ आइफोन लिनु पऱ्यो भनेर सोचिरहेको छु म आइफोन नै छिटै नै लिन्छु लिन चाहिँ होइन अब कति एक दुई महिना दुई तिन महिनामा भित्रमा लिन्छु होइन अनि यस्तै छ गाइज माहौल है अब के भन्नु अहिले चाहिँ यस्तो लर्को छ कि होइन जान त यहाँबाट पहिला पनि नेपालीहरू यो देश छोडेर त जान्थे अरे होइन तर अहिले चाहिँ यस्तो यो देश छोड्नेको लर्को छ कि धेरै यो देश छोडेर धेरै गइरहेका छन् रोमानियाबाट अरू देशहरू यो विषयमा अहिले एकछिनमा कुरा गरौँला आज यही टपिकमा कुरा गर्ने वाला छु म नेपालीहरू रोमानिया छोडेर कुन कुन देश जान्छन् होइन अनि कुन कुन देशमा गयो भने कति कति कमाउँछन् कस्तो हुन्छ बसाइ त्यो विषयमा कुरा गर्नेवाला छु अनि किनभने मैले चिनेकै धेरैजना गइसकेका छन् यो देशबाट अरू देशमा है त बस्दा बस्दा फेरि रात पर्न लागिसकेको छ रात परेपछि चाहिँ भिडियो क्वालिटी लस हुन्छ राम्रो आउँदैन भनेर म फेरि रेकर्ड गर्न लागेको छु एउटा दाइ त्यहाँ एक्सर्साइज गरिरहेको छन् म देखाउँछु यस्तो बवाल ठाउँ छ कि यो भ्यू त यस्तो पिस भ्यू छ कि होइन कुरै छोडिदिउँ क्या साँझ पर्दै गएपछि यस्तो बवाल देख्छ कि है रोमानिया राम्रो चाहिँ अति बवाल छ क्या रोमानिया होइन कमाइ भने त्यस्तै हो मैले मेरो भिडियो हेर्दै पहिलेदेखि हेर्दै आउनुभएको छ अनि कति कमाउँछ भन्ने पनि तपाईँहरूलाई थाहै छ मैले भनिरहनु पर्दैन अनि भन्नुपर्दा चाहिँ रोमानिया चाहिँ मान्छे किन आउँछन् त भन्नु पर्दाखेरि चाहिँ होइन रोमानिया मान्छे किन आउँछन् त नेपालीहरू रोमानिया नै किन आउँछन् त युरोपको अरू कन्ट्रीहरूमा किन जाँदैनन् त भन्ने कुरो रोमानिया भनेको एउटा युरोप मा पर्ने कन्ट्री हो तर युरोप छिर्नलाई सबैभन्दा सस्तो भनेकै रोमानिया आउनलाई हो होइन यहाँ मान्छेहरू अब नेपालबाट आउनलाई चाहिँ है अब त्यही पनि अझ आफैले एप्लाई गरेर नि रोमानिया आउन त सकिन्छ होइन तर नेपालबाट एप्लाई गर्दाखेरि दलै नलाइकन हाम्रो कुनै उपाय चल्दैन होइन दलै लाउनै पर्छ दलै भनेको मेन पावर अनि नेपालको मेन पावरहरूले पैसा अब 6 लाख भनेको अहिले लिन्छ होइन अहिले लिन्छ 6 लाख अब पहिला पनि लिन्थ्यो अब 3 लाख 4 लाख उन्ने मान्छेहरू पनि छन् रोमानियामा नेपालीहरू आउन लागेको चाहिँ धेरै भएको छैन त्यही 5-6 वर्ष भयो होला आउनु त पहिलेदेखि 1-2 जना आउँथे होइन नेपाली आउने लर्को चलेको चाहिँ त्यही 5-6 वर्ष भयो होइन अनि हेर नेपालीहरू अरू पोर्चुगल होइन अब ठुल्ठुलो कन्ट्री भनौँ न माल्टा जर्मन होइन स्विजरल्यान्ड अनि अब पोल्यान्डहरू यस्तो ठुल्ठुलो देश नगएर किन रोमानिया नै आउँछन् त रोमानिया आएर 5-6 महिना बसेर किन भाग्छन् त नेपालीहरू त्यो विषयमा कुरा गरौँ है त अनि रोमानिया किन आउँछन् भने 6 लाखमा आउन पायो एक नम्बर कुरो 6 लाखमा नेपालीहरू रोमानिया आउन पायो जो पनि आउ अनि युरोप छिर्न पायो 6 लाखमा अनि 6 लाखमा छिर्ने अनि यहाँनिर आउने 4-5 महिना काम गर्ने होइन पैसा नहुने लोन लिएर आएकाहरू 4-5 महिना काम गर्ने अनि यहाँबाट भागेर बोर्डर क्रस गर्दै दलेला पैसा खुवाउँदै अरू देश जाने अनि हेर यहाँ 6 लाख उठाइसकेपछि अनि अलिक पैसा भगाएहरू यहाँ छिरेपछि चाहिँ अनि हेर 10-15 दिन बस्ने आउने बित्तिकै अनि त्यस पछाडि
पैसा छँदैछ हैन बाबुआमाको होस् कि आफ्नो होस् अनि त्यसपछि अरु देश चलदिहाल्ने अनि अरु देश चाहिँ किन जान्छन् त भन्ने कुरा आउँछ फेरि अनि यो देशमा गल्फको भन्दा राम्रै छ कमाइ गल्फको भन्दा राम्रै छ गल्फमा पनि अलि राम्रो पोजिसन आउँदा राम्रै छ गल्फको बेसिक जेनेरल काम हेर्दाखेरि गल्फको भन्दा प्रिटी बेटर हियर होइन अनि त्यस पछाडि भनेको अनि हेर अरू देश चाहिँ किन जान्छन् भनेदेखि चाहिँ होइन सेन्जेन कन्ट्रीहरू अब सेन्जेन नन सेन्जेन हामीलाई खासै बाल भएन कि खासै ठुलो कुरो होइन हाम्रो लागि यहाँ मान्छेहरू चाहिँ सेन्जेन भयो भने भातै फ्रीमा खुवाउँछ जस्तो कुरा गर्छन् होइन तर सेन्जेन नसेन्जेन त्यस्तो धेरै डिफ्रेन्ट होइन सेन्जेन भयो भनेदेखि अलिअलि फाइदा छ हामीलाई होइन घाटा पनि छ फाइदा पनि छ दुइटै छ होइन अनि कुरा गर्नुपर्दा कस्तो दामी लाइट फाले यार गफ गर्दा गर्दै यहाँनिर यो पानीमा क्या अनि यहाँबाट अरू देश चाहिँ किन जान्छन् भन्दाखेरि अरू देशमा अब जस्तै होइन अब यो फ्रान्स अनि अरू अरू यिनीहरू कतिवटा देशमा गए नेपाली यहाँबाट भागेर त्यसरी गए अनि गएर काम गर्न पाए पैसा कमाउन पाए होइन डकुमेन्टहरू ढिलो बन्छ अनि यहाँबाट मोस्टली नेपाली जाने भनेको मोस्टली नेपालीको गन्तव्य स्थान भनेको पोर्चुगल रहेछ पोर्चुगल नभने जस्तो मान्छे नि एक्सेप्ट गर्ने रहेछ जुनसुकै देशको मान्छे पनि एक्सेप्ट गर्ने होइन अनि त्यहाँ गए पछाडि छ सात महिना एक वर्ष जति काम गरेपछि त्यहाँको टिआरसी कार्ड पाउने रहेछ टिआरसी कार्ड बनाएपछि ट्याक्सहरू तिरेको रेकर्डहरू राख्दै गएपछि दुई चार वर्ष चार पाँच वर्ष पछाडि त्यहाँको पासपोर्ट पाउने र पोर्चुगलको पासपोर्ट तपाईँहरूलाई थाहै छ कति पावरफुल छ भनेर पोर्चुगलको पासपोर्ट टप फाइभभित्रै पर्छ होला जहाँसम्म लाग्छ मलाई यो ओल्डको पावरफुल पासपोर्टमा है अनि पोर्चुगलको पासपोर्ट हो भने तपाईँ अस्ट्रेलिया जान चाहने कि अमेरिका जान चाहने कि ठुल्ठुलो देशहरूमा पनि भिजा लाग्ने भयो सजिलै अनि उता गएपछि उता पनि बस्यो त्यसै गरी अनि नेपालीहरूको यहाँबाट भाग्ने उचित त्यो रहेछ होइन अब कतिजनालाई थाहा थिएन होला मैले चाहिँ जहाँसम्म बुझेको यही हो होइन मैले गलत बुझाइ नै हुनसक्छु होइन गलत बुझाए रहेछु होइन मैले गलत ऊ भने रहेछु होइन जी म क्षमा प्रार्थी छु होइन तर मैले जहाँसम्म बुझेको चाहिँ यही रहेछ अनि यस्तै छ होइन अब यहाँबाट मान्छेहरू त्यही भएर भाग्दो रहेछ कमाइ हुने भने चाहिँ पोर्चुगलमा कति कमाउन सक्ने रहेछन् भने मान्छेहरूको मैले गुगल गरेर हेरेको म चाहिँ म मोस्टली भने गुगलै गरेर हेर्छु होइन गुगल गरेर हेरेर पोर्चुगलको बेसिक स्यालेरी भनेको त्यही 700-800 युरो रहेछ होइन 700-800 युरो रोमानियामा चाहिँ 500-600 युरो त कमाइरह हुन्छन् मान्छेले बेसिक होइन अनि 900 युरो कमाउनु जाने हो त्यहाँको ट्याक्सहरू तिर्दा रोमानियाको जति पनि बचत हुँदैन पोर्चुगल गएर रोमानियाको जति पनि बचत हुँदैन है त मान्छेको त्यो चाहिँ लेखेरै राख्दा हुन्छ रोमानियाको जति पनि बचत हुँदैन पोर्चुगल किनभने पोर्चुगल जाने मेरा चिनेका मान्छेहरू पनि छन् उनीहरूको कमाइ कति छ भने पनि मैले अनि उनीहरूले भनेअनुसार त्यही हो कस्तो मजाले कागहरू आएको क्या यस्तो मजाले कागहरू आयो क्या टन्नै कागहरू आइदिइरहने त्यही हो गाइज है रोमानिया आएर रोमानियाबाट भाग्ने काण्ड चाहिँ त्यस्तो रहेछ मैले चाहिँ भर्खर बुझ्दैछु होइन किनभने म नयाँ नयाँ नै हो नि त म जे बुझ्यो त्यो हो म अब भ्लग गर्दै हिँड्ने मान्छे अनि देखेको कुरा आफ्नो अब होइन डेली लाइफमा भएको कुरा मैले सोचेका कुराहरू म भ्लगमा भन्छु होइन अनि मेरो यस्तो यस्तो कुराहरू कतिजनालाई मन नपर्ने पनि हुनसक्छ होइन त्यो अब मन नपराउन पनि पाइयो किनभने आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्न पनि पाइयो अनि हेर कुरा भनेको त्यही हो होइन मलाई चाहिँ रोमानिया नै बवाल राखिरहेको छ म चाहिँ अहिलेसम्म यहाँबाट कहीँ जाने सोच पनि आएको छैन दिमागमा अरू गएको देखेर चाहिँ कस्तो लाग्दो रहेछ होइन त्यो पछि गएर नि मलाई जहाँसम्म लाग्छ किनभने यहीँ चार पाँच वर्ष बस्यो भने यहीँको पासपोर्ट पाउँछ यहाँको पासपोर्ट युरोपभरि कहाँ जाने होइन पाँच छ वर्ष बस्यो भनेदेखि ल्याङ्ग्वेज पुरै जाने हो भनेदेखि अनि यहाँको पासपोर्टको लागि एप्लाई गर्न मिल्छ अनि 6-7 वर्ष बस्ने होइन एप्लाई गर्ने यो देश पनि बवाल छ तपाईँहरूलाई मैले देखाइरहेको छु बवाल देश छ होइन अनि कमाइ ठिकै छ अब 1-2 वर्ष बसेपछि त कमाइ यहाँनिर त्यो पोर्चुगल स्रोचुगल जानेको भन्दा पनि धेरै भइहाल्छ होइन यहाँबाट नेपालीहरू बाहिर अरू देश गइरहेको काण्डलाई पनि यहीँ इन्ड गरौँ पछि कुनै भ्लगमा थोरै दिने गरौँला नेक्स्ट भ्लगमा भेटौँला होइन पछि कुनै भ्लगमा थोरै दिने गरौँला त्यही हो होइन अनि मलाई चाहिँ रोमानिया नै बवाल लागिरहेको छ है त गाइस रोमानिया एकदम मलाई कुनै पनि एङ्गल मान्छेहरू पनि एकदम काइन्ड पर्सन होइन रियल्ली काइन्ड एकदम सहीकै मान्छेहरू पनि सबै ठाउँ नराम्रो मान्छेहरू त हुन्छ होइन यहाँ पनि त्यस्तै हो मोस्टली मान्छेहरू राम्रो छ होइन अलिअलि नराम्रो त अब जुनसुकै ठाउँमा पनि भइहाल्छ होइन हाम्रो काम गर्ने ठाउँको मान्छेहरू पनि एकदम बवाल छ होइन
किनभने म आएको कम्पनी यहाँ नेपाली भनेको फर्स्ट लट हो क्या हामी अहिलेसम्म कोही नेपाली फरेनरै ल्याएको रहेछ क्या यहीँको लोकलले मात्र काम गर्दो रहेछ म आएको कम्पनी हामी फर्स्ट लट हामीलाई अहिलेसम्म चाहिँ बवाल भइरहेको छ होइन अलिकति हाम्रो एजेन्ट त्यो कुरा नगरौँ होइन अनि त्यही हो गाइस अब पछि पछि मेरो मुड चेन्ज भयो भने मेरो होइन कुराहरू चेन्ज भयो भने पछि पछि गएर अरू उसमा गरौँला होइन अनि आजको भिडियोमा चाहिँ मैले केही गलत इन्फर्मेसन केही कुराहरू अब जे होस् होइन रङ मैले भनेको भएदेखि म क्षमाप्रार्थी छु रङ भएको भए रङ भनेर कमेन्ट गर्नुहोला अनि म सच्याउनेछु होइन अनि आजको लागि टाटा बाई बाई गरौँ साँच पनि पऱ्यो भोलि बिहानै ड्युटी छ फेरि भोलि बिहान ड्युटी लाग्नुपर्छ त्यही भएर आजको लागि टाटा बाई बाई।